गुरु थाप्न छोडिदिनु भयो भने नेकपा एमाले एक हुन्छ एक हुन्छ। जहिलेसम्म गुरु थापिराख्नुहुन्छ कहिले खुमलटार कहिले बुढा नीलकण्ठ या त्यो गठबन्धन दिनसम्म चाहिँ वेट एन्ड सी। कुनै नेता विदेशीको सामुमा कुनै दिन लम्पसार परेको भरमा यो देश बिक्री भयो भन्ने चाहिँ म ठान्दिन। एकताको पक्षमा लाग्छु, निरन्तर लागिरहेको छु। भत्काउन खोज्नेहरूको विरोधमा लाग्छु, लागिरहेको छु र नेकपा एमालेलाई बचाउनको लागि हर सम्भव मेरो स्तरबाट पुग्ने म प्रयास गर्छु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एसडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको बदलिदो राजनीतिक परिस्थितिसँगै विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। यतिखेर देशलाई चुनावतिर लग्ने या भनौँ अब संसद पुनर्स्थापना गर्ने भन्ने विषय अदालतमा विचाराधीन छ र सम्भवतः लाग्छ आजको यो अन्तर्वार्ता तयार पारिरहँदा या पारिसके पश्चात पनि यस किसिमको बहस छलफल अदालतमा सुरु भइसकेको छ र यस्तो विषम परिस्थितिमा 9 गतेपछि यो देशको राजनीतिले कुन मोड लिन्छ यो भने यतिखेर अड्कलबाजी मात्रै गर्न थालिएको छ, किनभने बल चाहिँ यतिखेर अदालतको कोर्टमा छ। तर यो बल जुन कोर्टमा छ, यो कोर्टले गर्ने निर्णयसँगै यतिखेर नेकपा एमाले जो सत्ताको बागडोर सम्हालिरहेको नेकपा एमाले भित्रको आन्तरिक विवाद भने चरम उत्कर्षमा पुगेको छ। एक थरी पार्टीलाई जुनसुकै हालतमा भए पनि बचाउनु पर्छ भन्ने छ भने अर्को पक्ष अब यसरी चाहिँ कम्प्रोमाइज गरेर बस्नु हुँदैन र नेकपा एमाले भन्दा फरक दल बनाएर भए पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने एजेन्डा बीच हो या भनौँ व्यक्तिगत इगोका कारणले गर्दा नेकपा एमाले भित्रको नेताहरूको टकराव भने ध्रुवीकरणको कित्तामै पुगेको छ। यस्तो यो परिस्थितिमा नेपालको राजनीति के होला? के साँच्चीकै नेकपा एमाले एक भइरहन सक्छ? त्यो सूत्र के हुन सक्छ? कसले गर्दा आज नेकपा एमाले किन यो विभाजनको चिरा कोर्दै अन्तिम यो एक्सर्साइजमा छ त? के सम्भवै नभएको अब नेकपा एमाले एकताको निम्ति या भनौँ नेताहरूले के गर्दा चाहिँ एकता हुन सक्छ? के सूत्र हुन सक्छ? वास्तवमै नेकपा एमालेलाई एक बनाइरहनु पर्छ र सुरुवातबाटै नेकपा एमालेको एकतालाई भङ्ग हुनु दिनुहुन्न भन्ने एजेन्डाको एकजना पक्षधर प्रभावशाली नेता एवं पूर्व मन्त्री विघटित प्रतिनिधि सभाका सांसद आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ लालबाबु पण्डित। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। पण्डितजी नमस्ते। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ होला? ठिकै छु। नेकपा एमाले पनि आराम हुनु पर्थ्यो तर बिरामी जस्तो देख्छु म। तपाईँलाई पनि त्यस्तो लाग्छ होला? अब एकजना यो पार्टी बनाउनुमा ठुलो योगदान भएको नेताको हैसियतले पार्टी आज बिरामी परेको आइसियुमा पुगेको भेन्टिलेटरमै पुग्न आँटेको जस्तो देखिन्छ। यस्तो परिस्थिति छ, यसलाई उकास्ने यसलाई सन्चो बनाउने कुनै भ्याक्सिन छैन या उपचारै गर्ने डाक्टर पाउनु भएन? के भइरहेको नेकपा एमालेलाई? नेकपा एमाले आइसियुमा छैन। नेकपा एमालेलाई अहिले भेन्टिलेटरको पनि आवश्यकता होइन। तर नेकपा एमालेमा केहीलाई चाहिँ लुतो कन्याई भएको छ। लुतो कन्याई हामी बुझ्छौँ नि, केही झारहरूले छोएपछि चिलाउन थाल्छन् र चिलाउन थालेपछि धित मरुन्जेल चिलाउन मन लाग्छ है। कहिलेकाहीँ त चिलाउँदा डावर पनि आउँछ र कहिलेकाहीँ रगत पनि आउँछ। तर लुतोले जान कहीँ समाप्त भएको थाहा पाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले लुतो त्यो चिलाउने काम चाहिँ जसले गरिराख्नु भएको छ, अलिअलि चाहिँ खुसी आइरहेछ, अलिअलि रमाइराख्नु भएको छ। त्यो जुन झारले जिउमा टच गर्यो
टच गरेको प्रभाव केही समय रहन्छ, निरन्तर रहँदैन। त्यस कारणले गर्दाखेरि यो निरन्तर चाहिँ लुतो कन्याई नेकपा एमाले भित्र रहने स्थिति छैन। लुतो कन्याउँदाखेरि कहाँ कसलाई कति घाउ चोट लाग्ला त्यो अलग कुरा हो। अब तपाईँले लुतोकै कुरा गरिहाल्नुभयो। यो लुतो नै लाग्या हो कि मान्छेले त यो कोरोनै लाग्यो, नेकपा एमाले सिद्धिनै आँट्यो, नेकपा एमाले भित्र ठुलै भाइरस छ जो चाहिँ आज नेकपा एमालेलाई नलिली नमारी म छोड्दिनँ भन्ने त्यो भाइरस पसिसक्यो, सङ्क्रमणले बडो जटिल अवस्था पुर्याइसक्यो भन्नुहुन्छ। तपाईँ अब यो सामान्य किसिमको लुतो मात्रै हो भनिरहँदा लुतोले ज्यानै त नलेला, तर हेर्ने मान्छेलाई चाहिँ बडो यो चिलाएको देखेर हामीलाई पनि लाग्छ यसलाई ठुलै रोग छ कि क्या हो। तपाईँलाई लाग्छ लाग्दैन त्यस्तो? त्यस्तो लाग्न सक्छ, लागेको कुरा सबै सही हुँदैन यथार्थमा। त्यसकारण बाहिरबाट देख्नेहरू र केही धेरै लुतो अझै कन्या होस् भन्ने चाहनेहरू र आनन्द त आओस्, तर यो जानै गए पनि म चाहिँ आनन्द लिन छोड्दिनँ भन्ने हुन्छ नि कतिपय ड्रगिस्टहरूको, होइन? थाहा छ, जान छ, तर ड्रग खान छोड्दैन। त्यस्ता रमाउनेहरूको पछि लागेर साध्य छैन। त्यस कारणले म सकारात्मक रूपमा सोच्छु, एकताको पक्षमा लाग्छु, निरन्तर लागिरहेको छु। भत्काउन खोज्नेहरूको विरोधमा लागिरहेको छु र नेकपा एमालेलाई बचाउनको लागि हर सम्भव मेरो स्तरबाट पुग्ने म प्रयास गर्छु। र मलाई थाहा छ, नेताहरूको नस थाहा छ कि अहिले कतिपय नेताहरू आत्मकेन्द्रित, केहीको दबाव केन्द्रित, स्वार्थ केन्द्रित। अन्तिम लडाई यही हो। नेकपा एमाले सकिए पनि मेरो चाहिँ अवसर नसकियोस्, यो सोच बोक्नेहरू नेकपा एमाले पार्टीमै रहे पनि र पार्टी बनाउनको निम्ति इतिहासमा भूमिका भए पनि वर्तमानमा बनाउने भन्दा पनि समाप्त गर्ने तर्फको भूमिका भएको कारणले गर्दा म त्यो भूमिका उहाँहरूले छोड्नु पर्छ भन्ने मेरो मान्यता हो। नेकपा एमालेको रक्षाको निम्ति र नेकपा एमाले बनाउन इतिहासमा उहाँहरूले गर्नुभएको योगदानको निम्ति र भविष्य सुन्दर छ देख्नको निम्ति पनि उहाँहरूले छोड्न जरुरी छ। अब यसो हेर्दाखेरि पार्टीको स्पष्ट वक्ता तपाईँ मनमा पाप नलुकाउने नेता पनि हो, सादगी नेता, हिजोसम्म साइकलको यात्रा गरेको चर्चा कमाएकै नेता तपाईँले नचिनेका त यी नेताको अनुहार त पक्कै छैन, किनभने साँझ बिहान उठबस यिनैसँग छ, पार्टीभित्र अन्तर्क्रिया बहस छलफल यिनैसँग छ। तपाईँले अघि एउटा कुरा गर्नुभयो, केही व्यक्तिहरूका निजी स्वार्थ, केही व्यक्तिहरूका महत्त्वाकांक्षा या कसैबाट प्रेरित किसिमको देख्नुभयो यहाँले भनिरहनु भएको छ। त्यो को हो त त्यसो भए जसले आज यो पार्टीमा रहन नचाहेको हो कि पार्टीलाई ध्वस्तै पार्न प्रायोजित हो कि को हुन् त ती चरित्र बोकेका व्यक्ति या ती पात्र को हुन् त पण्डितज्यू? अब मैले व्यक्तिको नाम भन्दा सामिप्यता र सरसल्लाह, निर्देशन र कतिपय सन्दर्भमा एउटा ग्रुप बनाएर लागिराख्नु भएको छ। जो लागिराख्नु भएको छ त्यो त एउटाले अर्कोलाई नाम लेखिराख्नु पर्दैन। अनि तपाईँ त माधव कुमार नेपाल पक्षधर विश्वासिलो नेता हो। हिजोको दिनमा माधव कुमार नेपालसँग निकट सम्बन्ध भएको नेता, आज माधव कुमार नेपालको समूहलाई तपाईँ समूह गुट देख्ने यो नजर तपाईँमा परिवर्तन भयो कि उहाँले बोकेको एजेन्डा तपाईँलाई चित्त नबुझ्या हो कि उहाँहरूले त पार्टीभित्र स्पेस खोजिरहनु भयो, हामीलाई जेठ 2075 पुर्याइदियो अदालतले, त्यहीँ जाउँ भनिरहँदा के अन्यथा भयो? न्याय नपाउने पार्टीभित्र लोकतान्त्रिक विधि प्रक्रिया छैन पण्डितज्यू? ल भन्नुहोस् त। अहिले जेठ 2 मा पुग्दाखेरि पनि एकता नभइरहेको स्थिति हो।
जेठ 2 मा पुग्दा पनि नभइरहेको स्थिति हो। कारण मैले एक हप्ता अगाडि एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको थिएँ कि नेकपा एमालेको रक्षा गर्ने हो भने अहिले यो गठबन्धन छ नि, त्यो गठबन्धनको रक्षा हुन सक्दैन। विपक्षी गठबन्धनको कुरा गर्दै हुनुहुन्छ तपाईले। अहिले अस्ति जुन गठबन्धन बनेको छ देउबाजीको नेतृत्वमा, त्यो गठबन्धनको रक्षा गर्ने हो भने गठबन्धनले नेकपा एमाले समाप्त गर्नको निम्ति चाहिँ गठबन्धन भएको हो, बनाउनको निम्ति होइन। अर्को कुरा, नेकपा एमालेको रक्षा गर्ने हो भने, नेकपा एमालेको रक्षा गर्ने हो भने गठबन्धन कमजोर हुनु र त्यसबाट साँच्चै एमाले हुनुहुन्छ भने, एमालेलाई एकता बनाउन चाहनु भएको छ भने, एमाले बनाएको थिए, मेरो धेरै योगदान छ भने ठान्नुहुन्छ भने माधव कुमार नेपाल कमरेड सहितको टिम त्यहाँबाट चाहिँ बिदा हुनुपर्छ, गठबन्धन छोड्नुपर्छ। अनि प्रधानमन्त्रीले चाहिँ यता भाटे कारबाही गरिरहने, अनि चाहिँ विकल्प के छ त ल भन्नुहोस् त? पार्टीमा स्पेस नदिने, भएका पदाधिकारीहरूलाई चाहिँ उहाँहरूको चाहिँ पदै खाइदिने, अनि डन्डा पनि बर्साइरहने, भित्र आएर चाहिँ झ्यालडोका थुनेर चाहिँ जाने चाहिँ कहाँबाट त? भेन्टिलेसनमा पनि जाली लगाएको छ। जेठ 2 मा फर्किसकेपछि त सबै कुरा खुला भइसक्यो नि त। खै त उहाँहरू फर्किन तपाईहरुले भन्नु भएको छ, प्रधानमन्त्रीले त्यो ठाउँ नै देखाइदिनु भएन क्या? बैठक बोलाउनु पर्दैन पण्डितज्यू? तपाई पनि त त्यो कमिटीको मान्छे, बोलाउनु पर्दैन? प्रधानमन्त्रीका कमी कमजोरीलाई ढाकछोप नगर्नुस्, किनभने प्रधानमन्त्रीले गलत गर्नु भएको छैन। यहाँ प्रष्ट भन्न चाहन्छु, अस्ति यही असार 2 गते थाई कमिटीको बैठक म बोलाउन खोजिरहेको छु। माधव कमरेड तपाई सहित सबैजना आउनुस् भन्नु। तर उहाँहरू जानु भएन, म जान्न भन्नु। त्यो पुरानो थाई कमिटी नेकपा एमालेको जेठ 2 को थाई कमिटी बोलाउँछु र त्यही बसेर अरु सबै कुरा गरौँ भन्दाखेरि जान्न भनिसकेपछि दोष कसलाई थुपार्ने? एउटा कुरा ल ठीक छ, फर्किनको निम्ति अलिअलि अनौपचारिक फेरि थप कामहरू बाँकी होला। यसमा द्विपक्षीय कार्यदलले त काम गरिरहेकै हो। कार्यदलले एकतिर अन्तिम टुङ्गो लाउँदैछ, अर्कोतिर पीडा नीलकण्ठमा गएर गठबन्धनको बैठक बसेर अनि गठबन्धनलाई प्रदेश स्तरमा पनि बलियो बनाउने र बाँकी ठाउँमा गण्डकीमा सफल भयो, बाँकी ठाउँमा अझै सफल बनाउने भनेर अनि निर्णय गरेर अनि सहमति गरेर आउने हो भने म एउटा कुरा बुझिरहेको छैन। प्लिज, म नेकपा एमाले हुँ भन्न पनि नछोड्ने, नेकपा एमाले छोड्न पनि नसक्ने। अर्कोतर्फ नेकपा एमालेको नेतृत्वमा सरकार छ अनि नेकपा एमालेकै
नेतृत्व पंक्ति नेकपा एमालेकै सरकार ढाल्नको निम्ति जो प्रतिपक्ष छ उसको नेतृत्वमा अनि एमालेकै नेताहरू गएर बैठक गर्ने, निर्णय गर्ने, प्रधानमन्त्री बनाउन सिग्नेचर गर्ने कुरा पनि हो। यो संसारको कुनै देशमा भएको छ? संसदीय व्यवस्थामा त यो रियर केस हो। कहीँ हुन्छ? अब यो भन्नुपर्छ कि संसदीय व्यवस्थालाई उहाँहरूले बलियो बनाउन खोज्नु भएको कि संसदीय व्यवस्था समाप्त गर्न खोज्नु भएको? लोकतन्त्रको रक्षा गर्नको निम्ति लाग्नु भएको, गणतन्त्रको रक्षा गर्नको निम्ति लाग्नु भएको हो कि समाप्तिको बाटोमा लाग्नु भएको? यो आरोप तपाईले उहाँहरूलाई लगाइरहँदा उहाँहरूले उठाएको मागलाई, जस्तो गत पुस 5 गते प्रधानमन्त्रीले मलाई काम गर्ने वातावरण भएन या मलाई सरकार चलाउने परिस्थिति आएन, म चाहिँ संसद डेजोलेसन गरेर म चुनावतिर जान्छु भनेर उहाँ हिँड्नुभयो। तर संविधान त सर्वोच्चले फेरि भनौँ न रिभ्यू गरिसकेपछि रिस्टाब्लिस भयो र पुनर्स्थापना भइसकेपछि फेरि उहाँले चाहिँ यो पछिल्लो समय वैशाखमा जुन या जेठको परिस्थितिमा चाहिँ जुन फेरि एउटा कदम अगाडि चाल्नुभयो, यो कदमलाई उहाँहरूले असंवैधानिक, फेरि यो प्रहार भयो, लोकतन्त्र गणतन्त्रमाथि प्रहार भयो, व्यवस्था सिद्ध्याउन खोजियो। पूर्व प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्य पनि हामीले हेऱ्यौँ कि आज प्रधानमन्त्री यो व्यवस्था सिद्ध्याउन लाग्नुभयो। तसर्थ तपाईहरुकै पार्टीका नेताहरूको एउटा चट्टानी अडान के देखिन्छ भने प्रधानमन्त्रीले चालेको कदम गलत छ, यो कदम फिर्ता हुनुपर्छ। फिर्ता नहुन्जेल त विकल्प सरकार दिनेतर्फ उहाँहरू अग्रसर देखिनुभयो। विशेषतः विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई लिखित हस्ताक्षर सहित उहाँहरू सर्वोच्च गएको त हामीलाई जगजाहेरै छ, विधिवत रूपमा यो देखिया पनि छ। यो तपाईले संसदीय व्यवस्थाको कुरा गर्नुभयो। संविधानको धारा 76(5) ले चाहिँ यो निर्दलीय व्यवस्थालाई इंगित गर्छ, अर्थात् स्वतन्त्रलाई बढी प्रायोरिटी दिन्छ। संसदको कुनै पनि सांसदले चाहिँ या सदस्यले चाहिँ म बहुमत सिद्ध गर्न सक्छु भनेर दाबी प्रस्तुत गर्दा प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने प्रावधान हो भनेर भनिरहनु भएको छ। यो हो कि हैन? तपाईँ संविधान बनाएको व्यक्ति। नेपालको संविधानमा निर्दलीय व्यवस्थाको कहीँ कल्पना गरेका छैन, कुनै ठाउँमा कल्पना गरेका छैन। तर कतिपय बेलामा हाम्रै पनि अभ्यास भइसकेको छ। संसदीय दलको नेता अर्को व्यक्ति, संसदीय दलको नेता नभइकन पनि प्रधानमन्त्री हुने व्यवस्था हामीले भोगिसकेका छौँ। संसदीय दलको नेता नै हुनुपर्छ, प्रधानमन्त्री होइन। पार्टी अध्यक्षै हुनुपर्छ, प्रधानमन्त्री होइन। पार्टी सभापति नै हुनुपर्छ, प्रधानमन्त्री भने होइन। त्यसकारण नेता नहुन सक्छ, अध्यक्ष नहुन सक्छ, तर निर्दलीयताको कल्पना गरेका छैन। अब रह्यो निर्दलीयताको कल्पना। यदि मैले गरेका छैन, मैले किन भन्न खोजेको हुँ भने कोही व्यक्ति चुनाव लड्यो दलबाट, दल चाहिँ राष्ट्रिय पार्टी बन्न सकेन, तर मान्य त भए। मान्य भएको व्यक्तिलाई धेरैवटा पार्टी मिलेर प्रधानमन्त्री बनाउन सक्छ। भने पार्टीकै समर्थन चाहिन्छ भन्ने यहाँ पार्टीको समर्थन चाहिन्छ। व्यक्ति चाहिँ संसदमा स्वतन्त्र पुग्ने हो, स्वतन्त्र भएको हुन सक्छ, तर व्यक्तिले म निर्दलीयताको कारणले गर्दा म देशको प्रधानमन्त्री भएँ भन्ने स्थिति रहँदैन। त्यसकारणले एउटै दल
सरकार सञ्चालन गर्ने एउटै दल प्रतिपक्ष पनि हुने भूमिका संविधानमा कहीँ पनि छैन, संसारमा कहीँ पनि हुँदैन। यसो भनेर त त्यसो भए माधव कुमार नेपाल पक्षधरहरूले गरेको जुन सिग्नेचर छ, राष्ट्रपतिले त त्यसलाई मान्यता दिनु भएन। उहाँहरू अदालतमा हुनुहुन्छ, उहाँहरूलाई विश्वास छ कि अदालतले संसद पुनर्स्थापना गर्छ। प्रधानमन्त्रीको कदम गलत हो भन्ने उहाँहरूको मनसाय टोटली देखिन्छ कि प्रधानमन्त्रीको कदम असंवैधानिक छ भन्ने उहाँहरूको तर्क छ। अब संवैधानिक मुलुक भएकोले गर्दा संविधानभित्रै राष्ट्रपतिदेखि लिएर आम नागरिकसम्म पनि रहने भएकोले गर्दा संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत भएकोले गर्दा लाग्न सक्छ कि यो संवैधानिक यो असंवैधानिक लाग्न सक्छ, बहस हुन सक्छ, राजनीतिक बहस पनि हुन सक्छ, कानुनी बहस पनि हुन सक्छ। तर सर्वोच्च अदालतले अन्तिम फैसला दिइसकेपछि त्यसलाई सबैले मान्नुपर्ने हुन्छ। सामान्य प्रधानमन्त्रीज्यूले मान्नुहुन्न भन्ने होइन, सामान्य राष्ट्रपतिज्यूले मान्नुहुन्न भन्ने होइन, सबैले मान्ने हो। मनमा लाग्न सक्छ, मेरो कुरा त जायज थियो, हुन्छ नि अलि दिनसम्म झगडा भइसकेपछि झगडियाको मनमा मेरै कुरा मेरै आफ्नै जित गर्ने हो नि त, जित गर्ने रहन सक्छ। त्यो निर्णय त अगाडि बढिसकेको हुन्छ नि। जस्तो अब अहिले हेर्ने हो भने संसद पुनर्स्थापना पछि जुन पछिल्लो घटनाक्रमलाई हामीले हेऱ्यौँ, त्यो पछि पनि प्रधानमन्त्रीले स्पेस दिए भनेर यो संसद रेजुलेसन भन्दा पहिले पनि पत्रकार सम्मेलन मार्फत संविधानको धारा 76(3) अन्तर्गत, संविधानको 76(3) अन्तर्गत नै उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अल्पमतकै हुनुहुन्थ्यो। उहाँ 4 मा नगइकन म विश्वासको मत छैन मसँग र म लिन चाहन्न, किनभने 27 गते उहाँले पाउनु भएन, त्यसपछि म तुरुन्तै चाहिँ यो विषयमा म जाँदिनँ भनेर उहाँ चाहिँ अगाडि बढ्दा म स्पेस छोड्छु, मैले बाटो प्रशस्त पारेको छु पनि भन्ने, अनि चाहिँ प्रधानमन्त्रीमा चाहिँ दाबी पनि प्रस्तुत गरिराख्ने, यो अलिकति नैतिकता मिलेन कि प्रधानमन्त्रीबाट? के भन्नुहुन्छ तपाईँ? अब सोच्न सामान्य प्रधानमन्त्रीज्यूले के सोच्नु भएको थियो कुनै, के सोच्दै हुनुहुन्छ त्यो अलग कुरा हो। तर जुन पत्रकार सम्मेलन मैले पनि पुरै हेरेको हुँ, त्यो पत्रकार सम्मेलन उहाँको निम्ति त्यसमा आएका सबै कुरा विस्तृत रूपमा जुन आएको छ, नआएको भए पनि हुन्थ्यो र दलीय हिसाबले जसरी उहाँले प्रस्तुत गर्नुभयो, राइट हो, प्रस्तुत गर्नुभयो। अब सामान्य राष्ट्रपतिज्यूको काम निर्णय दिने हो, त्यसकारण सामान्य राष्ट्रपतिज्यूले जुन निर्णय गर्नु भएको छ, जुन निर्णय गरे पनि अदालत पुग्ने स्थिति हुन्थ्यो र अनि तपाईँले प्रधानमन्त्री राइट हो भन्नुभयो। यदि प्रधानमन्त्री राइट हो भने प्रधानमन्त्रीलाई नै किन प्रधानमन्त्रीमा नियुक्त नगर्नु भएको संविधानको धारा 75 अन्तर्गत राष्ट्रपतिज्यूले? होइन, मैले राइट यो अर्थमा भन्या हुँ, संसदीय व्यवस्थाको एक्सर्साइजको हिसाबले हो। राइट हो भने एउटा नागरिकको त राइट हुन्छ भने उहाँ त देशको प्रधानमन्त्री हो, राइट हो। तर उहाँहरूले भन्नुभयो कृत्य हो प्रधानमन्त्रीले हाम्रो सिग्नेचर लग्नुभयो। माधव कुमार नेपालले भन्नुभयो सामान्य राष्ट्रपतिज्यू म यहाँ छु, उपेन्द्र यादवले भन्नुभयो म यहाँ छु, हाम्रो सिग्नेचर कसरी त्यहाँ गयो भन्ने कुरा उहाँहरूले राख्नुभयो नि त। फर्जी गर्नुभयो भने बाहिर त आयो नि त कुरो, होइन? होइन, नेपालको प्रतिनिधित्व नेपालीले कहीँ गर्नु पर्यो भने अनि के सम्पूर्ण नेपाली उठेर गएको हुन्छ? देशको प्रतिनिधित्व गर्ने त सम्मानित व्यक्ति नै होला। हो, खेलमा हो भने खेलका खेलाडीले प्रतिनिधित्व गरिरहेको हुन्छ, नाचमा हो भने नाच्न जान्नेले प्रतिनिधित्व गरिरहेको हुन्छ, कूटनीतिक क्षेत्रमा हो भने तिनले गरिरहेको हुन्छ, प्राविधिक क्षेत्रमा हो भने तिनले गरिरहेको हुन्छ, कामले गरिरहेको हुन्छ नि। सबै उठेर त गरेको हुँदैन नि। हो,
अब प्रतिनिधित्व गरेको कुरा यदि ठिक कसैलाई लागेन भने टक्कर दिने त हो। टक्कर दिने भनेको प्रतिस्पर्धा गर्ने हो र प्रतिस्पर्धा गर्नको निम्ति ठाउँ छ। ठाउँ हुँदाहुँदै कुठाउँ खोज्नु हुँदैन। अनि संसदमा विश्वासको मत लिनु पर्थेन 30 दिनभित्र अल्पमतमा परिसकेपछि। उहाँ त म लिँदैन भनेर बाटो छोडिसकेपछि फेरि नैतिकताले म प्रधानमन्त्री हो भनेर दाबी गर्न मिल्छ भन्ने मात्रै प्रश्न हो क्या मेरो। नैतिकता भन्ने कुरा चाहिँ व्यक्तिगत कुरा हो। नैतिकता कानुन होइन, सामाजिक बन्धनको रूपमा हो। निष्ठा नैतिकता त चाहिएला नि पण्डितज्यू। तपाईँ त अब निष्ठा राजनीति गरेको व्यक्ति, मलाई त देखाइदिनु पर्ने। नेपाली जनताको अगाडि त नाङ्गो झार पार्नु भयो। उहाँ त यति छर्लङ्ग एउटा सफेद कपडा जस्तो होइन। मैले यो नेपालमा यदि सबैले आफ्नो कर्तव्य, इमान्दारिता, निष्ठा, आदर्श पुरा गरिदिएको भए कहिले कुनै पनि केही किसिमको माग, दाबी प्रस्तुत हुने थिएन। न अदालतको आवश्यकता पर्थ्यो, न संविधानको आवश्यकता पर्थ्यो, न कानुनको आवश्यकता पर्थ्यो, न पुलिसको आवश्यकता पर्थ्यो, न सेनाको आवश्यकता पर्थ्यो। केहीको पनि आवश्यकता पर्दैन थियो। तर आवश्यकता त पर्यो। किन सर्वोच्च अदालतलाई संविधानको अन्तिम व्याख्याता भनियो भन्दाखेरि कमजोरी हुन सक्छ है। किन अदालत चाहियो भन्दा जनताको बीचमा पनि कमजोरी गर्ने हुन्छन्। सबैले कमजोरी गर्छन् भने होइन, ठाउँ त हो नि त। न्याय निसाफ चाहिन्छ। किन प्रहरी चाहियो भन्ने हो भने अनि तीलाई ठाउँमा पुर्याउने पनि चाहिन्छ भनेर। किन सेना चाहियो भन्ने हो भने सङ्कट आउन सक्छ, सङ्कटको बेलामा देशको रक्षा पनि गर्नुपर्छ है भन्ने हो नि। सबै आदर्शवादी भइदिएको भए, सबै निष्ठावादी भइदिएको भए, सबै कर्तव्यनिष्ठ भइदिएको भए, सबै इमान्दार भइदिएको भए, सबै जवाबदेही भइदिएको भए त्यही चिज चाहियो। अब जस्तो सामान्य प्रधानमन्त्री एवं जसरी आज तपाईँको पार्टी अध्यक्षको तपाईँले जसरी बचाउ एक किसिमको तर्क प्रस्तुत गरिनु भएको छ, धेरैले बाहिर के भन्छन् भने उहाँ आज कसैबाट परिचालित हुनुहुन्छ। तपाईँ जुन भूभागबाट आज बिलङ गरिरहनु भएको छ, विशेषतः तराई मधेस, जहाँको एउटा समर्थर भूभागलाई हामी लियौँ, र विशेषतः 1 नम्बर 2 नम्बर प्रदेश, त्यस क्षेत्रको ठुलो जनसङ्ख्या ओगटेको क्षेत्र, आज सरकारसँग एक किसिमको एलायन्स, एक किसिमको समीकरणसहित उहाँहरू सरकारमा सामेल हुनुहुन्छ। यो दुईटा गठबन्धनलाई हेर्दाखेरि आज शङ्का गर्ने ठाउँ, जिब्रो काट्ने ठाउँ रह्यो भन्छन् मान्छेले। जस्तो नाकाबन्दीको सवालमा पारीबाट ढुङ्गा हान्ने, राष्ट्रवादिताको छवि बनाएका केपी ओलीको बिचमा चाहिँ आज देखिएको एउटा सत्ता समीकरणको यो एक किसिमको घुलमिलले एक किसिमको टाउको जोडिएको देख्दाखेरि, कुम जोडिएको देख्दाखेरि यसलाई अलिकति शङ्काको दृष्टिकोणले यो कसैबाट चाहिँ गरिएको डिजाइन अन्तर्गत उहाँ हिँडिरहनु भएको छ कि भनेर शङ्का गर्ने ठाउँ छ कि छैन? अब अहिलेको सरकार 25 जना प्रधानमन्त्री सहित मन्त्री, क्याबिनेट नै भनौँ न, क्याबिनेट 14 जना 2 नम्बर प्रदेशको हुनुहुन्छ। राजनीतिक रूपमा भन्न मिलेन, तर यदि बहुमतले केही पास गर्नुपर्ने भएको भए त यो 2 नम्बर प्रदेशको सरकार हुन्थ्यो होइन? हो नि। तर प्रधानमन्त्रीज्यूले कमान्ड गर्ने भएको कारणले, व्यवस्था भएको कारणले नेपालको सरकार सन्तुलन छ छैन भन्ने हो भने अब अनुभूति गर्ने कुरा हो। अर्को कुरा बाध्यताको उपज हो। कुन बाध्यता? कस्तो बाध्यता? अब त्यसको जवाब चाहिँ अरूले दिन सक्दैन, स्वयं प्रधानमन्त्रीले स्वयं प्रधानमन्त्रीज्यूले नै दिन सक्नुहुन्छ।
केबाट प्रभावित भएर वा केबाट आजको यो मन्त्रीमण्डल बनाएर देशलाई ड्राइभ गर्छु, समृद्ध नेपाल र सुखी नेपालीको जो पहिलो नारा, राष्ट्रिय नारा यो सरकारले ल्याएको नारालाई गन्तव्यमा पुर्याउँछु, यो कुरा कल्पना हो। जुन दृढ अठोटता प्रधानमन्त्रीजीको नेतृत्वमा गर्नुभएको हो। मैले कतिपय सन्दर्भमा देखिरहेको छु नेपालको राजनीतिमा मन्त्री पाउनको निम्ति पाउ ढोग्नदेखि दाम चढाउनसम्म हरेक कुरा हस् हजुर भन्ने, म मात्रै हुँ रक्षक र यो देश निर्माता, म साथ सहयोग दिन तयार छु, मेरा पछाडि भए भरका सबै त मेरै हुन्। अनि 2 महिनापछि फेरि खोइ मैले भने अनुसार त भएन, चित्त बुझेन, के कुरा मिल्छन् मिल्दैनन्, अनि यो ठिक भएन भनेर फर्किने अनि धारे हात सराप्दै जाने। यो पार्टी पनि ठिक छैन, गठबन्धन पनि ठिक छैन, केही पनि ठिक छैन। अनि उग्र फेरि पुरानो आफ्नो कुरा बोक्ने, यो प्रवृत्ति नै गलत छ। नितान्त आत्मकेन्द्रित, स्वार्थ केन्द्रित, अवसर केन्द्रित प्रवृत्ति हो। अब जस्तो यहाँले यो बडो मजाको पोइन्टमा आउनु भएको छ। अहिलेको नेपालको राजनीतिमा जुन पदका लागि सबै कुरा त्यागिदिने, तपाईँले भने जस्तै दल पनि फुटाएर हिँडिदिने, दललाई छोडेर भए पनि कारबाही भए पनि होस् पदै खानुपर्ने, यो राजनीति हेर्दाखेरि हामीलाई चाहिँ विशेषतः आम जनतालाई चाहिँ लाज लाग्छ कि हामीले बनाएको नेता, हामीले चाहिँ के उद्देश्यसहित नीति निर्माण गर्न, देश सञ्चालन गर्न, कमसेकम हाम्रो चाहिँ नेता यतिसम्मको तल्लो स्तरसम्म त नगिर्नु पर्ने लाग्छ। हेर्नुहोस्, यो पदका लागि यो किसिमको यो एक किसिमको दौडधुप देख्दाखेरि लाज लाग्छ। तपाईँलाई लाग्छ लाग्दैन यो खेलमा? हुन त अब तपाईँ पनि राजनीतिकर्मी हुनुहुन्छ, आखिर त प्रधानमन्त्री मन्त्री हुनकै लागि यो किसिमको राजनीतिमा सक्रिय हुनुहुन्छ, जीवन बिताइरहनु भएको छ। तर यतिसम्म, यति तल्लो स्तरसम्म त किन आइरहेछन् ल भन्नुहोस् त? अहिले चाहे प्रदेशमा हेर्नुहोस्, चाहे केन्द्रमा हेर्नुहोस्, फ्लोरै क्रस गर्ने होस् कि पार्टीबाटै निष्कासित भएर होस् कि चाहे पद चाहियो उहाँहरूलाई, अरू केही चाहिएन। मलाई एउटा कुरा लागिरहेको छ, नेपालको राजनीतिभित्र सामूहिक रूपमा प्राप्तिको निम्ति लड्ने कुरामा चाहिँ छिटो एक हुन्छन्, तर भागभण्डा मिलाउनु पर्ने स्थिति भयो भने छिटो छिटो टुक्रिन्छन् र एकले अर्कालाई सके जानै पनि नरहोस् भन्ने तहसम्म पनि पुग्न बेर लाग्दैन। यो किन भन्दा म अहिले पाइन भने कहिले पाउँदिन, धैर्यता नभएको कारणले। अर्को कुरा, यही मेरो निम्ति अन्तिम अवसर हो, यो अवसरको मैले जसरी भए पनि सदुपयोग गर्छु। उसले आफ्नो भविष्य अरू देखेकै हुँदैन। अर्को कुरा के हो भने नेपालका राजनीतिक नेताहरू पद्धति बनाउने भन्दा आफ्नो निम्ति पद्धति भत्काउनमा माहिर छन्। बनाउनमा माहिर भइदिएको भए बनिसक्थ्यो,
देश बनिसक्थ्यो, पद्धति बनिसक्थ्यो। तर हाम्रो नेताहरूको के हो भने मैले उसको निम्ति केही गर्दिएन भने ऊ मेरो निम्ति किन लाग्छ? लाग्दैन। त्यसकारण उसको निम्ति मैले केही गर्दिनै पर्छ। एउटा सोच। अर्को के हो भने समग्र देशलाई गौण ठान्ने, व्यक्तिलाई प्रधान ठान्ने, प्रणालीलाई गौण ठान्ने, अवसरलाई प्रधान ठान्ने। यो भएको कारणले गर्दा त्यसभित्र त खेल्ने नै भयो। राम्रो चाहनेहरू र नचाहनेहरू को बीच त द्वन्द्व हुने नै भयो। तर हाम्रो अहिले सोसाइटीमै यति धेरै नेगेटिभपन आइसक्यो कि पोजिटिभ भन्ने केही चिज छ भन्ने आभासै नहुने स्थिति। पोजिटिभै भएको कुरालाई पनि नेगेटिभ लिनुपर्ने स्थिति पैदा भयो। म सम्झिन्छु कि आजभन्दा 22 वर्ष अगाडि जापानको प्रधानमन्त्री र मेरो बीचमा कुरा हुँदा विकसित जापान प्रधानमन्त्रीजीको कति हदसम्म व्यक्तिगत राइट हुन्छ भनेर त्यतिखेर सोधेको बेलामा अरू ग्रुप पनि हुनुहुन्थ्यो। 50,000 पनि कसैलाई म प्रधानमन्त्रीको हिसाबले म दान दिन सक्दिन। तर प्रणाली मार्फत हुँदाखेरि म प्रधानमन्त्री हुँ, तर जापानले संसारभरिलाई सहयोग गरिरहेको छ। प्रणालीको कुरा गरेको थिएँ। सिस्टम हो नि, सिस्टमले चल्नु पर्यो। अर्को कुरा, प्रधानमन्त्रीको अफिसमा जुन चिया खुवाइयो थियो, मन्त्रालयमा पनि त्यही चिया, सादा चिया र त्यस पश्चात जहाँ जहाँ गए त्यही खुवाइयो थियो। र मलाई त्यहाँको प्रधानमन्त्रीजीले जापान नेपाल भन्दा धनी बन्छ, धनी मुलुक हो, नेपालीले आफैलाई चिन्न नसकेर, गर्नुपर्ने काम गर्न नसकेर, अरूसँग बढी आश गरेर, अरूको धेरै भर परेर गरिब भएको अलिकति तपाईहरूले बुझिदिनु भयो भने जापान भन्दा नेपाल धनी हुन्छ। यो यसो सुन्दाखेरि त मनमा लाग्छ हाम्रा नेताहरूले गल्ती नै गरे कि क्या हो। तपाईँले पनि त्यही आवाज दिलाउँदै हुनुहुन्छ, त्यो किसिमको एउटा मेसेज छोड्दै हुनुहुन्छ। यो विषयलाई अलिकति अब धेरैले बुझि पनि सक्नु भएको छ। खास गरी प्रधानमन्त्रीको यो क्याबिनेटकै सवालमा अलिकति जोड्न मन लाग्यो। तपाईँहरूभन्दा समकक्षी हुन सक्नुहुन्छ या उमेरले मलाई लाग्छ तपाईँभन्दा जुनियर पनि हुन सक्नुहुन्छ। आज कुनै व्यक्तिको विषयमा जान्न, सरकारले जुन अहिले या प्रधानमन्त्रीले जसरी आफू निकट मान्छेहरूलाई चाहिँ च्याप्दै महत्त्वपूर्ण मन्त्रालय या उप प्रधानमन्त्रीसम्म बनाइरहँदा पार्टीभित्र एक किसिमको बहस छलफल र असन्तुष्टि पनि देखिन्छ कि सिनियरिटी हुँदाहुँदै, वरिष्ठ नेताहरू हुँदाहुँदै, ठुलो त्याग तपस्या गरेका नेता हुँदाहुँदै टपक्क टिपेर ल्याउने, त्यसमा पनि अझ भन्यो भने श्रीमान गए श्रीमती ल्याउने, नभए श्रीमतीलाई लगेर मन्त्री बनाउने, यो चलन हेर्दाखेरि पनि अलिकति लाज लाग्यो। के भन्नुहुन्छ यो विषयमा पनि? रोग एउटालाई मात्रै लाग्छ र नेपालको एउटा राजनीतिक पार्टीलाई चाहिँ लाग्ने हो र वा एउटा व्यक्तिलाई लाग्ने हो र? रोग त फैलियो नि। पहिला के थियो, चाइनामा कोरोना लाग्यो भनेपछि नेपालमा आउँदैन भन्ने थियो।
हो हिमाल पहाड छ किन आउँछ डाँडापारीको देश होइन पर अमेरिकालाई लागेको थियो हामी कहाँ आउँदैन ब्रिटेनलाई लागेको थियो हामी कहाँ तर चाइनाभन्दा बढी रोग हामी कहाँ लाग्यो नि नेपाल जस्तो बढी मान्छे पनि मरे नि बढी मान्छे पनि मरे नि हो त्यस कारणले रोगलाई बढ्न दिनुभन्दा रोगलाई नियन्त्रण गर्नेतर्फ जसरी जानुपर्छ सबैको चिन्ता सबैको ध्यान त्यता हो नेपालको राजनीतिभित्र राजनीतिक रोग लागेकालाई ताली ठोक्ने भन्दा पनि त्यसको उपचार गर्नेतर्फ सबै लाग्यो भने नेपाल र नेपालीको भलो हुन्छ भन्ने मेरो विश्वास छ अब खास गरी राजेन्द्र महतोको सवालमा केही पछिल्ला टिका टिप्पणीहरू आएको छन् उहाँले बहुल राज्यको कुरा गर्नुभयो यो देश बहुसांस्कृतिक एक किसिमको जाति एक किसिमको चाहिँ हाम्रो बनावट सामाजिक बनावट पनि छ तर उहाँको अभिव्यक्तिलाई बडो आलोचना भयो विभिन्न किसिमको टिका टिप्पणीहरू हुँदैछ प्रधानमन्त्री जो यो देशको लागि एउटा राष्ट्रभक्ति छवि बनाउनु भएको थियो तर यसरी क्याबिनेटमा ती मन्त्री या त्यसरी बोल्ने व्यक्तिहरूसँगको सामित्यता या भनौँ एक किसिमको गठबन्धनले उदाङ्गो भयो है उहाँको राष्ट्रवाद देखियो है खोक्रो राष्ट्रवाद रहेछ है यसरी बोल्ने यस्तो हुँदा यस्तो यो उग्र भनौँ न विखण्डनको टाइपमा बोल्ने व्यक्तिलाई पनि यसरी चाहिँ च्याप्ने गरेको देख्दाखेरि अलिकति शङ्का गर्ने ठाउँ छ भन्छन् त्यो अभिव्यक्तिको सवालमा प्रधानमन्त्रीको मौनताको सवालमा के भन्नुहुन्छ तपाईँ राजेन्द्र महतोजीले जुन अभिव्यक्ति गर्नुभयो त्यो गलत थियो संविधानले गलत गरिसकेको संविधान बोकेर हिँड्नु भन्दा बाहेक विकल्प हुँदैन संविधानको रक्षा गर्न हिँडेको मान्छेले संविधान भत्काउँछु भन्ने हो भने हिजो कुनै बेला कसैलाई केही लागेको थियो भने त्यो दङदङ्गी अब बोक्न जरुरी छैन किनभने हिजो सिके राउतलाई पनि के लागेको थियो हिजो अरूलाई पनि के लागेको थियो त्यसकारण त्यो पुरानो इतिहास भइसक्यो वर्तमानमा पुरानो आफ्नो छवि जुन खराब छ त्यसलाई सुधार्न सक्यो भने चाहिँ देश र राष्ट्रको हितमा र व्यक्तिकै पनि हितमा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ त्यसकारण उहाँले चाहिँ आफ्नो एउटा स्पष्टीकरण दिनुभएको छ सरी भनेर गर्नुभएको छ त्यसैलाई बोकेर सधैँ हिँड्नुभयो भने जनताले माया गर्छन् अब पूर्व प्रधानमन्त्रीहरू 5 जनाको एउटा संयुक्त वक्तव्य आयो अघि पनि मैले त्यो कुरा कोट्याउन खोजिरहेको थिएँ विशेष त यो देशमा विदेशी हस्तक्षेप बढेर गयो र प्रधानमन्त्रीले व्यवस्थालाई उल्ट्याउन खोज्नुभयो प्रधानमन्त्री यसरी बढिरहँदाखेरि विदेशीहरूलाई स्पेस दिन उहाँ बडो एउटा सजिलो पात्र हुनुभयो भन्ने उहाँहरूको आशय देखिन्छ तपाईलाई लाग्छ पूर्व प्रधानमन्त्रीहरूले जुन आशय व्यक्त गर्नुभयो आम जनताको बीचमा चाहिँ एक किसिमको अपिल जस्तो पनि देखिन्छ एक किसिमको उहाँहरूले चाहिँ देखिएको चित्रलाई चाहिँ बाहिर ल्याउने काम गरिरहेको जस्तो देखिन्छ पछिल्लो समय हेर्दाखेरि एक किसिमको त्यो प्रेसरमा हो कि क्या हो प्रधानमन्त्री एक किसिमको दबावमा हो कि क्या हो भन्ने आत्ममूल्याङ्कन त आत्मसमीक्षा त यहाँले पनि रियलाइज गरिरहनु भयो होला अघि पनि तपाईँले भन्दै हुनुहुन्थ्यो के प्रेसरमा उहाँ हुनुहुन्छ उहाँले भन्ने होला पूर्व प्रधानमन्त्रीहरूले भनिरहेको जस्तो देख्नुहुन्छ या लागिरहेको छ कि छैन जस्तो अहिले विदेशी हस्तक्षेप भत्तै बढेर गएको यो देशमा चाहिँ सबै व्यवस्थालाई ध्वस्त पार्न काम चाहिँ यतिखेर प्रधानमन्त्री यसको एउटा सहज पात्र हुनुभएको हो लाग्छ अहिले पूर्व प्रधानमन्त्रीज्यूहरू सबैको कार्यकाल मैले आफूले निहालेको छु अहिले आफू चोखो बनेर अहिले मात्रै यस्ता केही कुराहरू उठ्या छन् भन्ने हो भने त्यो कार्यकालका आफ्ना कार्यकालका सम्पूर्ण निर्णयहरू र त्यतिखेर सञ्चार माध्यममा आएका कुराहरू र अहिलेको सहित दाँजेर हेर्नुभयो भने आज त दाँज्ने फुर्सद छैन मलाई तर यहाँहरूले दाज्नुभयो र उहाँ पूर्व प्रधानमन्त्रीज्यूले नै दाज्नुभयो भने पनि होइन यो वक्तव्य जारी गर्नु चाहिँ अब अहिले विरोधमा भएको कारणले जारी गर्नु मेरो चाहिँ नैतिकताले दिन्छ होइन भने
आफ्नै बेलाको पनि मूल्याङ्कन गरेर आउँदा भोलि पनि अरूले पनि मूल्याङ्कन गर्छन् त्यतिखेर भन्दाखेरि होइन यो चाहिँ के बहकाव के लहर के रहरमा आएर गरे त्यस कारणले गर्दाखेरि अब यो बिर्स्यौँ भन्ने ठाउँमा उहाँहरू पछि पुग्नुहुन्छ। यो विगतदेखि नै एक किसिमको हामीमा लागेको रोगै हो कि जस्तो पनि देखिन्छ। हेर्नुहोस्, तपाईँको कुरा सुन्दा त्यही लाग्छ। अहिले अब मान्छेहरूले भन्छन्, विशेष त विपक्षी गठबन्धनमा तपाईँको एउटा समूह, पार्टीको एउटा हिस्सा, जहाँ आज यो कदमका विरुद्ध विशेष त प्रधानमन्त्रीलाई एनी हाउ हटाउनुपर्छ। उहाँहरूको एउटै गोल छ अहिले कि प्रतिगमनका विरुद्धको हाम्रो लडाइँ हो। प्रधानमन्त्री प्रतिगमनको मतियार हुनुभयो, अर्थात् प्रतिगमनको एकतिर दिशातिर हिँड्नुभयो। उहाँ आज यो व्यवस्था उल्टाउन लाग्नुभयो। पूर्व प्रधानमन्त्री इभन बाबुराम भट्टराईले पनि त्यो भनिरहनु भएको छ, अर्कोले पनि त्यो भनिरहनु भएको छ। उहाँहरूको आफ्ना आफ्नै तर्क छन्, तर उहाँहरूको आशय एनी हाउ यो व्यवस्था बचाउन विरुद्धको हाम्रो लडाइँ हो भनिरहनु भएको छ। यो व्यवस्था आज खतरामा पर्न थाल्यो। गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता ल्याइएको यत्रो व्यवस्था, जनताको बलिदानबाट प्राप्त भएको व्यवस्था प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आज सिद्ध्याउँदै हुनुहुन्छ भन्ने बाहिर प्रचार छ। मैले यो व्यवस्था सिद्धिन्छ भन्ने 1% मान्दिनँ। समय क्रममा प्रधानमन्त्रीहरू परिवर्तन संवैधानिक र कानुनी मान्यता अनुसार हुँदै जाने नै छन्। यसमा कुनै दुई मत छैन। म सम्झिन्छु नजिकै रहेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भएको बेलामा काठमाडौँ रिङ रोडमा सत्ता कब्जा गर्नको निम्ति 20 दिनसम्म चाहिँ रिङ रोड घेरेर राखेको इतिहास पनि देखेकै छु नि। त्यो लोकतान्त्रिक थियो कि कब्जाकै अभ्यासै हो नि? त्यत्रो मान्छेको ज्यान गयो, त्यो लोकतान्त्रिक अभ्यासै थियो। कि कब्जाकै अभ्यास थियो? तर उहाँहरूले अहिले भन्नु भएको छ घटनाक्रमहरूलाई यसो सरसर्ती हामीले चाहिँ अभिलेख मार्फतै पनि हेर्ने हो या हामीले यसो रिफ्रेस मात्रै गर्ने हो भने पनि पण्डितज्यू पछिल्ला संवैधानिक नियुक्तिको सवालमा होस् या निर्वाचन आयोगमा चाहिँ आफ्नो प्रेसर गर्ने या आफू निकटका मान्छेलाई चाहिँ राख्ने, आफू अनुकूलका चाहिँ व्याख्या गर्ने, राष्ट्रपति समक्ष पनि एक किसिमको एलायन्स, एक किसिमको गठबन्धन जस्तो देखिने, यी सबै घटनाक्रमहरूले हेर्दाखेरि राज्यका सबै अङ्गमा प्रधानमन्त्रीको चाहिँ कब्जा हुन थाल्यो भन्ने आभास उहाँहरूलाई भएको जस्तो देखिन्छ। हेर्नुहोस्, अब देशकै प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो नेपालमा छ नि, उहिलेको बाजेको पालादेखि नै भन्ने गर्छ नि। अनि माउरीको मह निकाल्दाखेरि त पहिलो महको थोप्पा कहाँ पुग्छ होला? जो निकाल्ने हुन्छ उसैको छेउमा पुग्छ, होइन? आँप टिप्न जानुभयो रुखमा, रुखमै पाकेको आँप चाहिँ टिप्नेले चाहिँ यो साह्रै राम्रो छ भने खाँदै रुखमै बसेर पनि खाइदिन्छन्, खाइदिन सक्छन्, तर त्यो रुखै खाइदिन्छन् भने होइन नि त। अनि मह काट्न जानेले सिङै निकालेको सबै मह खाइदिन्छन् भने होइन। म त सम्झिन्छु एकचोटि चित्रबहादुर केसीजीले भन्नुहुन्थ्यो, म त मह काट्न गएको ठाउँमा यति खाएको, यति मात्रै खाएको, झनै ज्यान समाप्त भएको थियो। त्यो ज्यान बचाउनको निम्ति पनि मात्रा मिलाएर मात्रै खानु हुँदो रहेछ। पाएको बेलामा सबै खायो भने त त्यसले त फेरि असर गर्ला, तुरुन्त चाहिँ हार्ट एट्याक हुने स्थिति हुँदो रहेछ कि। त्यस कारणले गर्दाखेरि यो लोकतान्त्रिक व्यवस्थामा प्रश्न उठेन भने कहाँ उठ्छ? लोकतान्त्रिक व्यवस्थामा उठेका प्रश्नहरूलाई चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार नै जवाब दिनुपर्छ। साँच्चीकै हात छातीमा राखेर पण्डितज्यू तपाईँ लोकतन्त्र, गणतन्त्र, यो संविधान बनाउनमा लामो त्याग तपस्या छ तपाईँको। अब यो कम्युनिस्ट आन्दोलनमा ठुलै योगदान छ। कम्युनिस्ट आन्दोलन बोक्दै झापा आन्दोलनदेखि देशमा बहुदलीय व्यवस्थासम्म या देशमा लोकतन्त्र, गणतन्त्र स्थापना, संविधान निर्माणसम्म नेकपा एमालेको भूमिका ठुलो छ। नेकपा एमाले पार्टी आज फुटेर छेदविच्छेद होस् तर मेरो पद बचिरहोस्,
एक किसिमको भावना या धारणा राख्नेहरू छन्। प्रधानमन्त्रीलाई कुर्ची भन्दा बरु पार्टी गए जाओस्, देशै गए जाओस्, व्यवस्थाै गए जाओस् भन्नेसम्मको बाहिर प्रचार भइरहेको छ। प्रधानमन्त्रीको स्वभाव त्यस्तो देख्नुहुन्छ तपाईँ? म त्यो ठाउँमा छैन, तर के हो भने हाम्रै यो दुई हात हो, बढी दाहिने चल्छ तर देब्रे चल्दैन भन्ने होइन नि त। दाहिने हात मात्रै भए पुग्छ भन्ने हो भने त देब्रे हात नभए पनि हुन्छ नि त। त्यस कारणले ध्रुवीकरण कसको विरोधमा हुन्छ? शक्तिको विरोधमा हुन्छ, शक्तिको विरोधमा हुन्छ। शक्तिको नेतृत्व कसले गरिरहेको हुन्छ त्यसको विरोधमा हुन्छ। एउटा भन्छ नि, दुश्मनी कमाउनु छ भने नराम्रो काम गरेर मात्रै होइन, धेरै राम्रो काम गरेर पनि धेरै समर्थक पनि पाउनुहुन्छ र धेरै दुश्मनी पनि कमाउनुहुन्छ। र नेपालमा एउटा प्रवृत्ति के छ? खुट्टा तान्ने प्रवृत्ति, सजिलो विरोध गर्ने प्रवृत्ति। अनि कतिको त के छ भने मेरो जन्म नै विरोधको निम्ति मात्रै हो, त्यसका मैले विरोध गरेन भने त मेरो पहिचानै सकिन्छ। त्यसकारण त्यो पहिचानको रक्षाको निम्ति लाग्ने हो कि केही काम गरेर देखाउनको निम्ति लाग्ने हो? गत निर्वाचनमा ठुलै दल भयो, स्थानीय तहको निर्वाचनमा राम्रै मत ल्याउनु भयो। अधिकांश स्थानीय तहमा आज बोलबाला तपाईँहरूकै छ, नेकपा एमालेकै छ। अब निर्वाचन आउन धेरै छैन, किनभने आउँदो असारमा त फेरि चुनावमा दौड्नै पर्ला। वैशाख जेठबाटै तपाईँहरू चाहिँ दौड्न सुरु गर्नुहुन्छ होला, तपाईँका कार्यकर्ताहरू लाग्छन् होला। आउँदो अब यो चुनाव त अझ झन् निकटमै छ। कार्तिक यदि अदालतको फैसला चुनावकै पक्षमा या प्रधानमन्त्रीकै डिसिजनको पक्षमा आयो भने त चुनावको विकल्प छैन, प्रधानमन्त्रीले नै चुनाव गर्ने हो। यो चुनावमा होमिनेका निम्ति अब सबै तयार होलान् या नहोलान् त्यो परिस्थितिले बताउला, किनभने उहाँहरू त हामी चुनाव नै मान्दैनौँ, यो गलत भयो भनेर हिँडिरहनु भएको छ। अब चिन्ता चासो तपाईँहरूलाई हुनु स्वाभाविक हो, किनभने नेकपा एमाले फुटिरहेको जस्तो पनि देखिन्छ, अन्तर्विरोध पनि छ, अन्तर्कलह पनि छ। यस्तो विषम परिस्थितिमा नेकपा एमालेको भविष्य खतरा छ भन्छन् मान्छेले। ध्वस्त पार्छौँ हामी त गठबन्धन गरेर एनी हाउ सिद्ध्याउने। जसले बनाएकै थिएन, केपिओललाई नेक्ने रे, जसले नेकपा एमाले बनाएकै थिएन, नेकपा एमालेलाई सिध्याउन सकिएन भने, आफ्नो अस्तित्व बन्दैन भने ठान्छन् भने उनीहरूले मात्रै हो। नेकपा एमालेको भविष्य अन्धकार छैन, नेकपा एमाले सकिँदैन र नेकपा एमाले प्रतिस्पर्धा गरेरै अहिलेको ठाउँमा पुगेको हो र भविष्यमा पनि प्रतिस्पर्धा गरेरै आउँछ। जनताले विश्वास गर्छन् त? अब यत्रो महागठबन्धनका बीचबाट कसरी एक्लै लड्नुहुन्छ तपाईँहरू? तपाईँहरू जहाँ गए त्यहीँ तपाईँहरूलाई काउन्टर हान्छन् उहाँहरूले त। यत्रो गठबन्धन छ, हेर्नु त, चार दल एक ठाउँमा छन्। मलाई एउटा सम्झना आउँछ, 2048 सालमा पहिलोचोटि चाहिँ चुनाव हुने भयो। कम्युनिस्टहरू 7 भाइ थिए, म मोरङमा, अनि 7 भाइसँग वार्ता गर्न गए मोरङको सन्दर्भमा, मलाई समर्थन गर भनेर। त्यतिखेर सम्भवतः 6 सिट थियो, बुझ्नुभयो? छलफल चलाउँदै गएको त त्यो 7 भाइलाई 35 सिट चाहिने भएको छ। 35 सिट चाहिने भएपछि अनि नेकपा एमालेलाई के नि भनेर मैले सोधेँ नि, तपाईँले सबैलाई माया गर्ने हो, ठुलो भएपछि सबैले माया त गर्ने हो नि सबैलाई भनेर भन्नुभयो। त्यसो भए यसो गरौँ भन्ने मैले भने। मैले नेतृत्व गरेको चुनाव हो, त्यो बेलामा सबैलाई, जेठमा चुनाव हुन्थ्यो, गरम हुन्छ, सबैलाई एउटा एउटा पङ्खा किनिदिन्छु, हातले हुम्किँदै कुद्नु होला भनेर ल मिटिङ स्थगित भनेर हिँड्यौँ। र त्यतिखेर 35 सिट दाबी गर्नेहरू कोही एकजनाले
एउटा उम्मेदवारले जमानत बचाउन सकेन र म पनि निर्वाचित भएर आएँ र त्यतिखेर आधा काङ्ग्रेसले आधा एमाले जितेर आयो। त्यतिखेर 7 दल थिए नि कम्युनिस्ट, एमाले एक्लै एकतिर थियो। इतिहास बिर्सेका छैनौँ, वर्तमानलाई विश्लेषण गर्न बिर्सिदैनौँ। त्यस कारणले चर्का कुरा नगरे हुन्छ। नगरे। अन्त्यमा दुईटा प्रश्न राख्छु, छोटोमा जवाब चाहन्छु। नेकपा एमालेको मिल्ने या एकता हुने कुनै सूत्र छ? के देख्नुहुन्छ तपाईँ भविष्य? नेकपा एमाले एक होस् भन्ने शुभेच्छा त रहने नै भयो हाम्रो, तर यसो घटनाक्रमहरू हेर्दाखेरि लभ जतातिर बढी छ त्यसले हेर्दाखेरि यताभन्दा उतै उतै हो कि जस्तो पनि देखिन्छ उहाँहरूको गठबन्धनले। यसो हेर्दाखेरि नेकपा एमालेको भविष्य के हुन्छ भनेर चासो राख्दैछौँ हामीले। गुरु थाप्न छोडिदिनु भयो भने नेकपा एमाले एक हुन्छ। जहिलेसम्म गुरु थापिराख्नुहुन्छ कहिले खुमलटार कहिले बुढा नीलकण्ठ या त्यो गठबन्धन, दिनसम्म चाहिँ वेट एन्ड सी, हेरौँ पर्ख्यौँ। अँ। ओके, तपाईँ यसो एनालाइसिस गरिरहँदा चिन्ता त हुन्छ होला, साँझ बिहान पनि यसो टेलिभिजन पत्र पत्रिका सबै हेर्नुहुन्छ, विश्लेषण हेर्नुहुन्छ। देश रहन्छ कि रहन्न हामीलाई पनि चिन्ता छ, किनभने देशमा देशी विदेशी विभिन्न किसिमका प्रोजेक्टहरू आउने या एक किसिमको सामरिक महत्त्वका विषयहरू पनि छन्। यस्तो परिस्थितिमा देशको भविष्य के देख्नुहुन्छ? कहाँ जान्छ? चिन्ता चासो भइरहँदा के होला? अब वीर गोर्खालीहरूले इतिहासमा रक्षा गरेका, इतिहास पढ्ने बेला मात्रै होइन, वर्तमानमा आवश्यक पर्दा देशको निम्ति लड्नु पनि पर्ने स्थिति हो। मलाई यो विश्वास छैन कि कुनै नेता विदेशीको सामुमा कुनै दिन लम्पसार परेको भरमा यो देश बिक्री भयो भन्ने चाहिँ म ठान्दिनँ। नेता सकिन्छन्, देश रहन्छ। देश रहन्छ। बाहिर सुन्छौँ हामी सिक्किम बनाउँदैछन्, कसले भुटान भन्छ, कसले फिजी भन्छ, त्यही भएर मैले सोधेको। सम्भावना के देख्नुहुन्छ होला र त्यस्तो? ठिक छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता एवं विघटित प्रतिनिधिसभाका सांसद पूर्व मन्त्री लालबाबु पण्डितसँग विकसित घटनाक्रम र विशेषतः नेकपा एमालेको एकता र देशमा बढ्दै गएको घटनाक्रमसँगै देशको भविष्य र चिन्ता र चासोसँगै के अदालतले गर्ने फैसलासँगै देश चुनावमा हुम्मेला त, यी लगायतको विषय प्रसङ्गमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद दिँदै आजका अतिथिसँगै म पनि बिदा हुन्छु। नमस्कार।